नमस्कार, म 𝘂𝗶𝗹𝗹 यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म नर्सिङ शिक्षाको बारेमा यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। नर्सिङ शिक्षा नेपालमा विभिन्न तहमा उपलब्ध छन्। जस्तै एसएलसी पास गरिसकेकाहरूको लागि PCL नर्सिङ पढ्न सक्नुहुन्छ। यहाँले PCL नर्सिङको लागि नेपालमा हाल त्रिभुवन विश्वविद्यालय र अन्य विद्यालयबाट PCL नर्सिङ फेज आउट भइसकेको छ। त्यसकारणले गर्दा CTEVT मार्फत यो एजुकेसन लिन सक्नुहुन्छ। CTEVT का आफ्नै आङ्गिक क्याम्पसहरू पनि छन् केही, अथवा यो अन्तर्गत CTEVT बाट मान्यता प्राप्त क्याम्पसहरू पनि छन्। यहाँहरूले ती क्याम्पसहरूबाट आफ्नो शिक्षा पुरा गर्न सक्नुहुन्छ। यहाँहरूले CTEVT मार्फत भर्ना गर्दा कस्ता क्याम्पस छान्ने भन्ने विषयमा म केही बताउन गइरहेको छु। यदि यहाँहरू PCL नर्सिङ पढ्न चाहनुहुन्छ CTEVT अन्तर्गतका क्याम्पसहरूमा भने जुन क्याम्पसको आफ्नो प्र्याक्टिस सेटिङ छ अथवा आफ्नो अस्पताल छ, अस्पतालमा विभिन्न विभागहरू छन्, बिरामीको फ्लो राम्रो छ त्यहाँ, र त्यहाँ सिक्नको लागि वातावरण राम्रो छ, र क्याम्पसमा पनि पढाउने विज्ञ शिक्षकहरूको उपलब्धता छ भने त्यस्ता क्याम्पसहरू जुन स्टेबल छन्, लामो समयदेखि राम्रोसँग चलिरहेका छन् र विद्यार्थीको सन्तुष्टि लेभल पनि राम्रो छ भने त्यस्ता क्याम्पसहरूमा यहाँहरू त्यस्ता क्याम्पसहरू छान्नको लागि यहाँहरूलाई अनुरोध गर्छु। त्यस्तै गरेर एसएलसी पश्चात +2 पढिसके पछाडि साइन्समा +2 गरिसके पछाडि यहाँहरूले चाहिँ BSc नर्सिङ गर्न सक्नुहुन्छ। BSc नर्सिङ गर्नका लागि चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षा उत्तीर्ण गरिसके पछाडि यहाँहरूले प्राप्त गरेको मार्कको आधारमा क्याम्पस छान्न सक्नुहुन्छ। र क्याम्पस छान्दाखेरि यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू पनि PCL नर्सिङको जस्तै नै हो। जुन क्याम्पस को एउटा इमेज राम्रो छ, लामो समयदेखि राम्रोसँग चलिरहेको छ, त्यहाँका विद्यार्थीहरू सन्तुष्ट छन् त्यहाँको पढाइबाट, त्यहाँको एक्सपोजरबाट। त्यस्तै गरेर त्यस क्याम्पसको आफ्नै अस्पताल छ, अस्पतालमा विभिन्न विभागहरू छन्, बिरामीको त्यहाँ फ्लो राम्रो छ, प्र्याक्टिस गर्ने इन्भाइरोमेन्ट राम्रो छ, प्र्याक्टिस गराउने अथवा थ्योरी पढाउने शिक्षकहरूको चाहिँ स्किल राम्रो छ, नलेज राम्रो छ, विज्ञ शिक्षकहरू राख्नुभएको छ भने त्यस्ता क्याम्पसहरू छानेर चाहिँ यहाँहरूले त्यस्ता क्याम्पसहरूलाई चाहिँ आफ्नो पढाइको लागि चाहिँ छान्न सक्नुहुन्छ। त्यस्तै गरेर PCL नर्सिङ अध्ययन गरिसके पश्चात नेपाल नर्सिङ काउन्सिलमा रजिस्टर भइसके पछाडि यहाँहरूले ब्याचलर इन नर्सिङ साइन्स 3 वर्षको कोर्स गर्न सक्नुहुन्छ। ब्याचलर इन नर्सिङ साइन्स 3 वर्षको हुन्छ, PCL नर्सिङ 3 वर्षको हुन्छ, र BSc नर्सिङ 4 वर्षको हुन्छ। यहाँहरूलाई यो थाहा नै होला। र PCL नर्सिङ पश्चात ब्याचलर इन नर्सिङ साइन्सको लागि यहाँहरूले नेपालमा चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षा पास गरिसके पश्चात क्याम्पस छान्न सक्नुहुन्छ। क्याम्पस छान्दा कस्ता क्याम्पस छान्ने भन्ने कुरा मैले बताइसकेको छु। त्यस्तै गरेर BNS को अध्ययन गरिसके पछाडि 3 वर्षको अध्ययन गरिसके पछाडि यहाँहरू नर्सिङ अफिसरको पदको लागि, त्यो जबको लागि चाहिँ इलिजिबल क्यान्डिडेट बन्न सक्नुहुन्छ। त्यस्तै गरेर मास्टर्स लेभलको नर्सिङको पढाइ पनि नेपालका विभिन्न विश्वविद्यालयहरूबाट उपलब्ध भइरहेको छ, लिन सक्नुहुन्छ। त्यसमा चाहिँ यो पनि चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षा उत्तीर्ण गरिसके पछाडि यहाँहरूले प्राप्त गरेको मार्कको आधारमा चाहिँ क्याम्पस छान्न सक्नुहुन्छ। त्यो बेलामा यहाँहरूले कुन क्याम्पस छान्ने भन्ने कुरा यहाँहरूलाई एक हिसाबले ज्ञान भइसकेको हुन्छ, किनभने यहाँहरूले नर्सिङ सेक्टरमा लामो समयदेखि काम गरिसक्नु भएको हुन्छ र नेपालमा उपलब्ध भएका विभिन्न विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू मध्ये जुन क्याम्पसमा चाहिँ प्र्याक्टिस सेटिङ राम्रो छ, क्यापेबल मेन पावर, टिचिङ स्टाफहरू भयो होइन, फ्याकल्टीहरू भएको र राम्रो प्र्याक्टिस सेटिङ भएको क्याम्पसहरू छानेर यहाँहरूले चाहिँ आफ्नो अध्ययन पुरा गर्न सक्नुहुन्छ। यी हुन् नेपालमा उपलब्ध भएका नर्सिङका विभिन्न तहका नर्सिङ शिक्षाका
विभिन्न तहहरू को बारेमा चाहिँ यही जानकारी दिए। धन्यवाद।